एकचोटि केन्द्रीय सदस्यको उम्मेदवारी पनि थियो। पछिल्लो पटक गीत सङ्गीतमा उहाँको अलिकति अटेरीपनलाई संस्थाले नै, मैले व्यक्तिगत भन्दा नि संस्थाले उहाँले हामीले भन्दा पनि केही कुरा नमान्ने हुनाले अब राष्ट्रिय लोक तथा दोहोरी-गीत प्रतिष्ठानले हाम्रो तर्फबाट चाहिँ अब होइन जसको नाम तपाईँले जसलाई सोचिरहनु भएको छ उहाँलाई हामीले संस्थागत रूपमा पनि एउटा त्यो बेला हामीलाई अब इभन धेरै साथीहरूले चाहिँ दुर्गेश ठिक छ भनेर अब दुर्गेशकै उसमा पनि तर केही समय सदस्यता पनि नरहने गरेर गर्नुपर्छ भन्ने साथीभाइकै निर्णयअनुसार दोहोरी-गीत प्रतिष्ठानले त्यो काम नै गरेको थियो। नजिकको साथी भएपछि सबै कुरा खोलिन्छ, दुःख सुख राम्रा नराम्रा कुराहरू, तर त्यो पाइसकेपछि त्यो भेदलाई मान्छेमा एक किसिमको इमान्दारिता पनि हुनुपर्छ। कहिलेकाहीँ राजी खुसी भएका सम्बन्धहरू हुन सक्छन् होइन, कसैले खुसीले दिएको हुनसक्छ, कसैले खुसीले लिएको पनि हुनसक्छ। केही समय पश्चात नै यी कुराहरू आएको भन्ने पनि सुनियो। त्यो कारणले त्यो बिचमा चाहिँ के बितिरहेको थियो त, त्यो बिचमा के खेल भइरहेको थियो र आज यो अवस्था यो दुर्घटना भयो। यो बिचमै उहाँहरू बिच नै जसले भत्काउन बिगार्न सक्यो उसले मिलाउन पनि सक्थ्यो होला नि त होइन। हामीले त्यही अपेक्षा गर्ने हो। न्यायालयमा गइसकेको कुरा अब न्यायालयले बाहेक हामीले डिसिसन गर्ने नै होइन के अब भेट्न जाने पललाई समीक्षालाई भन्ने त्यस्तो योजना त छैन। अहिले मिडियाका साथीहरू पुगिरहनु भएको छ, अपडेट छँदैछ। त्यहाँ गएर हामी बाहिर बसेर भिड बनाएर पनि केही हुने होइन। त्यहाँ भित्र प्रवेश गरेर अब पल्जीलाई के भनेर सम्बोधन गर्ने होइन, समीक्षालाई भेटेर पो के भन्ने। त्यसले गर्दा जहाँ हुनुहुन्छ पललाई पनि यदि निर्दोष हुनुहुन्छ भने तपाईँ प्रहरी सबैभन्दा बढी सुरक्षामा हुनुहुन्छ, तपाईँलाई प्रहरी साथीहरूले माया नै गर्नुहुन्छ, तपाईँलाई त्यहाँभित्र त्यस्तो नराम्रो हुँदैन। केही दिन त्यहाँ कस्टडीमा बसेर आफूलाई सत्य साबित गरेर बाहिर निस्कने अवसर तपाईँलाई छ। समीक्षाबाट पनि उनलाई आफू पीडित छु भन्दाखेरि अब त्यसका अब पत्यारिला प्रमाणहरू के छन्, सायद उनी जुटाउनतिर पनि लागेकी छन् होला होइन। उनको पनि अब जीवनमा यो उमेरमै त्यत्रो बितेको छ। त्यसले गर्दा नकारात्मक रूपमा एक पक्षलाई गाली गर्न त हुँदै भएन। भोलि आवश्यकता पर्यो भने पलजीलाई उहाँलाई भेट्ने अथवा कुनै त्यस्तो समय मिल्यो संस्थागत सहकार्य गर्नु पर्यो दुवैजनालाई। अब के भने जिन्दगीमा कहिलेकाहीँ त्यस्ता नराम्रा सपनाहरू आउँछन्, त्यसलाई एउटा ब्याड ड्रिमको रूपमा लिएर फेरि जिन्दगी मिलाउन मिल्छ भन्ने अवस्था रहन्छ भने संस्थागत मध्यस्थकर्ता सहभागिता हामी साथीभाइहरूको एउटा शुभेच्छा रहन्छ। तर अब त न्यायालयमा पुगेको न्यायालयले गर्ने निर्णयलाई नै हामीले आत्मसात गर्नुपर्छ। त्यो बिचमा के को पर्खाइमा हो त, त्यो समयसम्म के को बार्गेनिङ चल्यो त भन्ने कुराहरू चाहिँ अडियोहरूमा नि आयो यस्तो यस्तो भन्ने छ। अब त्यो हामीले सामान्य मान्छेले सोच्दाखेरि त्यो अब त्यो भित्र उहाँहरूले त्यसका लागि कति होमवर्क गर्नुभयो होला नि त, भित्रभित्र गर्नुभयो कि अन्त यस्ता कुराहरू आइरहेछन् के गर्ने भनेर संस्थागत बसाइ भएको भए पारिवारिक रूपमा हुन त उहाँहरू पहिला पनि पारिवारिक रूपमा बसेको भन्ने सुनियो होइन। उहाँहरूको अब आफन्तहरू बस्नुभयो। संस्थागत रूपमा के हुन्छ भने कहिलेकाहीँ दुःखले साथी चिनाउने, दुःखले मित्र चिनाउने, युद्धले वीर चिनाउने भन्छ क्या। कहिलेकाहीँ अप्ठ्यारोमा परेको बेला साथीभाइलाई भन्ने हो। अब साथीभाइलाई भन्दाखेरि साथीभाइकै कारणले यस्तो भएको भन्ने पनि बाहिर होइन आइरहेछ। त्यसले गर्दा संस्थागत रूपमा चाहिँ त्यस्ता कुराहरू आएको भए यसको चाहिँ सेफ ल्यान्डिङ के बन्छ त भन्ने कुरामा त अब केही सोचिन्थ्यो होला। दुवैले हामी सेफ ल्यान्डिङ गर्न चाहन्छौँ भनेको भए अथवा विवाह नै त्यसको चाहिँ यदि त्यो गल्ती थियो र विवाह नै त्यसको होइन समाधान हुन सक्थ्यो कि अथवा पहिले केही थियो कि अथवा हुँदै केही भएकै छैन कि होइन। यहाँभित्र अर्को अझै धेरै कुराहरू बाहिर आउन बाँकी छ कि। वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस। Contact 015970222. For more details, visit www.websurfer.com.mp. सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com र मेगा स्टारमा। म कमल सरगम छु। लालीगुराँस.com को आजको श्रृङ्खला तपाईँहरूको लागि अलि प्रतीक्षित अन्तर्वार्ताको रूपमा छ। आम दर्शकको एउटा रोजाइ भनौँ या चाहना भनौँ, त्यो खोजी अलि बढी नै थियो आजको जो अतिथि व्यक्तिको। संस्थागत धारणा बुझ्नका लागि पनि दर्शकहरू कुरिराख्नु भएको छ। पछिल्लो केही समय यता पल र एक नाबालिका गायिकाको केसले नेपाली साङ्गीतिक बजार मात्र नभएर सिङ्गो नेपालका आम नेपालीहरूको चासो त्यो ठाउँमा पुगेको छ। यति बेला पल्सा 7 दिनको लागि हिरासतमा छन्। उनलाई म्याथप गरी 7 दिनका लागि प्रहरीले हिरासतमा राखेको छ र सोधपुछ गरिराखेको छ। केही नयाँ नयाँ कुराहरू आइराखेको पनि छ। यस्तो अवस्थामा पनि पलसँग केन्द्रित रहेर
या नाबालिका गायिकासँग केन्द्रित रहेर र या रेकर्ड गरेर अडियो बजारमा ल्याउने तेस्रो व्यक्तिसँग केन्द्रित रहेर पछिल्लो समय टिप्पणी हुने क्रम जारी छ। आज मसँग राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष, नेपाली लोक दोहोरी क्षेत्रका एक साधक, वरिष्ठ गीतकार, सङ्गीतकार, कलाकार रमेश विजी अतिथिको रूपमा हुनुहुन्छ। उहाँले आफ्नो क्षेत्रमा केन्द्रित रहनु भएकी गायिका र आफ्नो क्षेत्रमा केन्द्रित रहनु भएको कलाकार, मोडल पनि हुनुहुन्छ दोहोरी क्षेत्रमा। पछिल्लो समय पल शाह असाध्यै लोकप्रिय र नायकको रूपमा त रियल हिरोको रूपमा परिचित भएका कलाकार पल शाहको विषयमा संस्थागत धारणाको तौरबाट केही व्यक्तिगत विचार र संस्थागत विचार पनि राख्नुहुनेछ। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ। धेरै धेरै धन्यवाद छ कमलजी। लालीगुराँस.com, मेगा.com हेरेर बसिरहनु भएका सबै दर्शकहरूलाई हार्दिक नमस्कार। अब सबैले आधिकारिक धारणा कुरिराखे। यो आधिकारिक धारणा आउन पनि तपाईँहरूको विभिन्न मिटिङ पश्चात नै हुने भएको हुनाले तपाईँहरूको यो आधिकारिक धारणा तय भयो। जुन विषयमा हजुरले कुरा गरिरहनु भएको छ, मलाई व्यक्तिगत रूपमा चाहिँ म यस्तो विषयहरूमा बोल्न त्यति मन पराउँदिनँ। मलाई यो उहाँहरूको व्यक्तिगत जीवनमा हिँड्दा डुल्दा बस्दा मित्रता बढ्यो, माया ममता बढ्यो होला अथवा के कस्तो रह्यो, यो सबै कुरा कि उहाँहरूलाई थाहा छ कि भगवान्लाई थाहा छ। अब दुवैजना मसित प्रत्यक्ष रूपमा वास्तव भन्ने हो भने अब अहिलेसम्म प्रत्यक्ष भेटेर हामीले कुरा पनि गरेका छैनौँ। अनि संस्थागत नेतृत्व हुँदा सबै साथीहरूले मलाई के हुँदैछ, कस्तो हुँदैछ, बजारमा यस्तो छ भन्ने हल्ला छ। म पनि अब तपाईँहरू जस्तै मिडियाबाट हेरेर सबै कुराहरू कति सत्य होलान्, कति असत्य होलान्, ती सबै कुराहरू हेरेर अनि मेरो विवेकले के एनालाइसिस गर्न सक्छ त्यही गर्ने हो। अब आधिकारिक संस्थागत धारणा यो गलत हो, यो सही हो भन्ने त कुरै भएन, किनभने सम्मानित न्यायालयसम्म कुरा पुगिसक्यो। विज्ञप्ति त एक खालको हुन्छ नि दाइ, यो कानुनी रूपमा सहजीकरणका लागि पनि तपाईँहरूको केही भयो होइन। हाम्रो त अब के हुन्छ भने एउटा प्रेयर हुन्छ, प्रार्थना हुन्छ। दुवैजना समीक्षा पनि अब हामीले सबैले माया गरेको गायिका पलजीको अब कुरै नगरौँ, त्यस्तो चर्चामा त्यस्तो उचाइमा उड्दा उड्दै एउटा उचाइमा पुगेर एउटा घटना घट्यो। अब घटना घटेको छ, अब त्यसले त्यसबाट पीडितहरू अथवा पीडक कसरी को पीडक हो को पीडित हो बुझ्ने कुरा अब न्यायालयले गर्ने कुरा हो। त्यसपछि न्यायालयको सम्मानित निर्णयपछि हामीले आधिकारिक रूपमा त्यो एक किसिमको धारणा व्यक्त गरौँला। तर आज हामीलाई दुवै कलाकार हाम्रो लागि प्रिय हुनुहुन्थ्यो, राम्रो काम गर्दै हुनुहुन्थ्यो, सबैको हाई थियो। यो दुर्घटना एउटा एकदमै नराम्रो सपना जस्तो पनि लागेको छ। पललाई कस्टडीमा देख्दाखेरि होइन, त्यस्तो माया गरेको हिजो ऊ नै पललाई त्यसरी सुरक्षा दिएर हिँड्ने प्रहरीहरूले आज उनीलाई भनौँ न एउटा हतकडीमा देख्दा अब हामीहरूलाई साथीहरूलाई कति खिन्न लाग्यो होला। उता समीक्षाको पनि त्यही हालत छ होला, देखिएको छैन। त्यसले गर्दा हाम्रा नजरमा दुवैजना एउटा कलाकर्मी, नाट्यकर्मी भनौँ न, नाट्य सङ्गीत सरस्वतीका प्रसादका रूपमा थिए र दुवैजनालाई हामीले गर्ने अपेक्षा भनेको कुनै माहौलमा कुनै परिस्थिति जन्ने कुराले साथीभाइको लयमा लागेर त्यस्तो अवस्था भएको रहेछ भने पनि होइन, भएको हो होइन, मैले अगाडि भनिसकेँ कि उहाँहरूलाई थाहा छ कि भगवान्लाई थाहा छ। कमसेकम हाम्रो मायाले गर्दा दुवैलाई राम्रो भइदिए हुन्थ्यो भन्ने मात्रै हाम्रो चाहिँ एउटा प्रेयर हुन्छ, प्रार्थना हुन्छ। त्यो बाहेक मैले अहिले पललाई दोषी अथवा समीक्षालाई दोषी भनेर संस्थागत रूपमा पनि व्यक्तिगत रूपमा पनि भन्न सक्दिनँ। दुःख चाहिँ किन लाग्यो भने त्यस्तो उचाइ लिएका दुवै कलाकारहरू आज त्यस्तो घटनामा पर्दा परिवारमा के बित्यो होला, आफन्तजनमा के बित्यो होला, हामी साथीभाइलाई पनि नरमाइलो लाग्यो। तेस्रो व्यक्तिको हाबी हुँदै गर्दाखेरि यो केसमा जसरी तपाईँले देख्नुभयो ट्विस्ट चाहिँ तेस्रो व्यक्तिबाट हाबी भयो। जस्तो तेस्रो तौरमा चाहिँ 3-4 जना कलाकारहरूले यो प्लानिङ गरेको भन्ने एउटा अडियो बाहिरियो नि, त्यसपछि चाहिँ तपाईँको मनमा के उब्जियो? त्यो अडियोहरू कताकति सुने पनि, सबै त मैले सुन्न पनि चाहत राखिनँ, केही सुने। मलाई यदि त्यो सत्य हो भने नरमाइलो पनि लाग्यो, किनभने नजिकको साथी भनेको सबै कुरा थाहा हुने पनि हुन्छ, साथीसँग भेद खुलिन्छ, भने पनि नभने पनि हरेक मान्छेका आफ्ना कमजोरीहरू जोसँग पनि हुन्छ। एक समयमा तपाईँ चाहिँ कार्यरत रहेकै संस्थामा उहाँ केन्द्रीय सदस्यमा पनि उठ्न आउनु भएको थियो, जसको नाम आयो। अब एकचोटि केन्द्रीय सदस्यको उम्मेदवारी पनि थियो। पछिल्लो पटक गीत सङ्गीतमा उहाँको अलिकति अटेरीपनलाई संस्थाले नै
मैले व्यक्तिगत भन्दा नि संस्थाले उहाँले हामीले भन्दा पनि केही कुरा नमान्ने हुनाले अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले हाम्रो तर्फबाट चाहिँ अब होइन जसको नाम तपाईँले जसलाई सोचिरहनु भएको छ उहाँलाई हामीले संस्थागत रूपमा पनि एउटा त्यो बेला हामीलाई अब इभन धेरै साथीहरूले चाहिँ दुर्गेश ठिक छ भनेर अब दुर्गेशकै उसमा पनि तर केही समय सदस्यता पनि नरहने गरेर गर्नुपर्छ भन्ने साथीभाइकै निर्णयअनुसार दोहोरी गीत प्रतिष्ठानले त्यो काम नै गरेको थियो। तर आज चाहिँ अब त्यही कारणले चाहिँ सबै कुरा हुनुपर्छ भन्ने त होइन, तर नजिकको साथी भएपछि सबै कुरा खोलिन्छ, दुःख सुख राम्रा नराम्रा कुराहरू। तर त्यो पाइसकेपछि त्यो भेदलाई मान्छेमा एक किसिमको इमान्दारिता पनि हुनुपर्छ। कहिलेकाहीँ राजी खुसी भएका सम्बन्धहरू हुन सक्छन् होइन, कसैले खुसीले दिएको हुनसक्छ, कसैले खुसीले लिएको पनि हुनसक्छ। अनि त्यसपछि एउटा लामो समय पछि फेरि केही समय पश्चात नै यी कुराहरू आएको भन्ने पनि सुनियो। त्यो कारणले त्यो बिचमा चाहिँ के बितिरहेको थियो त, त्यो बिचमा के खेल भइरहेको थियो र आज यो अवस्था यो दुर्घटना भयो। यो बिचमै उहाँहरू बिच नै जसले भत्काउन बिगार्न सक्यो उसले मिलाउन पनि सक्थ्यो होला नि त होइन। हामीले त्यही अपेक्षा गर्ने हो। सबैभन्दा मुख्य कुरा त न्यायालयमा गइसकेको कुरा, अब न्यायालयले बाहेक हामीले डिसिसन गर्ने नै होइन। तपाईँहरू पलजी समीक्षाजीलाई भेट्न चाहिँ तनहुँ जाने प्लान कतिको गरिरहनु भएको छ? ठ्याक्कै अब भेट्न जाने पललाई समीक्षालाई भन्ने त्यस्तो योजना त छैन। अहिले मिडियाका साथीहरू पुगिरहनु भएको छ, अपडेट छँदैछ। त्यहाँ गएर हामी बाहिर बसेर भिड बनाएर पनि केही हुने होइन। त्यहाँ भित्र प्रवेश गरेर अब पलजीलाई के भनेर सम्बोधन गर्ने होइन, समीक्षालाई भेटेर पो के भन्ने। त्यसले गर्दा जहाँ हुनुहुन्छ पललाई पनि यदि निर्दोष हुनुहुन्छ भने तपाईँ प्रहरी सबैभन्दा बढी सुरक्षामा हुनुहुन्छ, तपाईँलाई प्रहरी साथीहरूले माया नै गर्नुहुन्छ, तपाईँलाई त्यहाँभित्र त्यस्तो नराम्रो हुँदैन। केही दिन त्यहाँ कस्टडीमा बसेर आफूलाई सत्य साबित गरेर बाहिर निस्कने अवसर तपाईँलाई छ। समीक्षाबाट पनि उनलाई आफू पीडित छु भन्दाखेरि अब त्यसका अब पत्यारिला प्रमाणहरू के छन्, सायद उनी जुटाउनतिर पनि लागेकी छन् होला होइन। उनको पनि अब जीवनमा यो उमेरमै त्यत्रो बितेको छ। त्यसले गर्दा नकारात्मक रूपमा एक पक्षलाई गाली गर्न त हुँदै भएन। भोलि आवश्यकता पर्यो भने पलजीलाई उहाँलाई भेट्ने अथवा कुनै त्यस्तो समय मिल्यो, संस्थागत सहकार्य गर्नु पर्यो दुवैजनालाई। अब के भने जिन्दगीमा कहिलेकाहीँ त्यस्ता नराम्रा सपनाहरू आउँछन्, त्यसलाई एउटा ब्याड ड्रिमको रूपमा लिएर फेरि जिन्दगी मिलाउन मिल्छ भन्ने अवस्था रहन्छ भने संस्थागत मध्यस्थकर्ता सहभागिता हामी साथीभाइहरूको एउटा शुभेच्छा रहन्छ। तर अब त न्यायालयमा पुगेको न्यायालयले गर्ने निर्णयलाई नै हामीले आत्मसात गर्नुपर्छ र न्यायालयले केही नभए पनि को पीडित हो को पीडक हो त्यो अवश्य छुट्याउला र जसको भूमिका छ त्यसलाई पनि अध्ययन गर्ला र नियमसङ्गत तरिकाले उहाँहरू कानुनी कठघरामा आउनुहुन्छ होला। र जहाँसम्म लाग्छ यो माया अत्यधिक माया हो, तर माया र नियममा फरक छ नि त। मायाले त अब कानुन मिच्न सक्दैन, मायाले त कानुन भङ्ग्याउन सक्दैन। त्यो हुनाले कानुनमा जे छ त्यो हुन्छ नै। अब वादीले आफ्ना प्रमाणहरू पेश गर्नुहुन्छ होला, प्रतिवादीले त्यसलाई चाहिँ होइन अब ती प्रमाणहरूलाई चाहिँ होइन अथवा ती प्रमाणहरूको विरुद्धमा हुनुहुन्छ होला। अब केही समय न्यायालयले लिएको समयलाई हामीले पनि कुर्नु जरुरी छ। अब मेसो पर्दा भेट्ने, पल्ला भेट्ने, समीक्षालाई भेट्ने साथीभाइ हो। अप्ठ्यारो अवस्थामा चाहिँ दुःखको साथीभाइ नै हुन्छ। त्यसले गर्दा भेट्न जानै नहुने पनि भएन। त्यस्तो परिस्थिति मिल्दा साथीभाइ भेट्न दुवै पक्षलाई भेटौँला। कमसेकम जीवन रह्यो भने फेरि अरू कुराहरू जित्न सकिन्छ होइन। अनि बाँचे नै जिन्दगी हो भन्ने जुन हामीले गीत सुन्यौँ नि, त्यसले गर्दाखेरि यस्तो कुराहरूमा चाहिँ अहिले मेरो अनुरोध के हो भने पललाई पनि कमजोर नहुन, समीक्षालाई पनि कमजोर नहुन र जिन्दगीलाई जित्नका लागि र यस्ता घटनाहरूलाई जितेर फेरि अर्को जीवन जिउने तयारी पनि गर्नुपर्छ है। यस्ता घटनाहरूले चाहिँ एकदम आत्मबल कमजोर गरेर भोलि नराम्रो दुर्घटना भयो भने फेरि एउटा क्षति हुन्छ। मित्रताको कुरा आए दाइ, मित्रता सम्भवतः तपाईँ अहिले जुन संस्थाको अध्यक्षको रूपमा हुनुहुन्छ, योभन्दा अगाडिका निवर्तमान पूर्व अध्यक्षहरू तपाईँको यति नजिकका साथीहरू हुनुहुन्छ। सायद तपाईँले विश्वास नगरेको भए यतिका वर्ष या तपाईँ यो समयमा अध्यक्ष पदमा यहाँ चाहिँ अत्याधिक मत पाएर आउन सक्नुहुन्न थियो होला। अरू कुराहरू छ। फेरि मित्रताको विश्वास एक ठाउँमा छ, अविश्वास अर्को ठाउँमा छ। कहिलेकाहीँ यो मित्रताको व्याख्या गर्नु पर्यो भने अब राजु परियारदेखि लिएर हरेक कलाकारको मित्रता, एउटै कोठामा खाना खाने कलाकार तपाईँ हुनुहुन्छ। अब
त्यो बेलाको गद्दारपन भएको भए दाइ कहिलेकाहीँ यसो सोच्नुहुन्न दाइ यो आजको यो केसले हेर्दा त्यस्तो भयो त सम्भवतः कोही पनि साथीहरू चाहिँ सुरक्षित रहँदैन सामाजिक रूपमा त्यस्ता कुराहरू बाहिर आउने त्यो त कति विश्वासले भनिन्छ नि त थाल बाँडेर खाना बाँडेर ओछ्यान बाँडेर सुतेका साथीहरूसित त कति कति गोप्य कुराहरू भनिन्छ कतिचोटि उहाँहरूसँग रोइयो होला कतिचोटि उहाँहरूसँग बसियो होला उहाँहरूसित हारगुहार गरियो होला परापूर्व कालमा पनि एउटा दुईजना साथीहरू दुईटा महिलाहरू आपसमा असाध्यै मिल्ने अब उनीहरूको जातीयता नमिल्ने धर्म नमिल्ने हैन एउटा हिन्दू अर्को मुस्लिम महिला अब हिन्दू र मुस्लिम बिचमा पनि कति खालको धार्मिक अन्तर छ त्यो मिल्ने दुईटा साथी थिए अरे त्यसपछि सँगै बस्दा खान नहुने कुराहरू पनि खाए गर्न नहुने कुराहरू पनि गए धर्मले वर्जित गरेका कुराहरू पनि उनीहरूले प्रयोग गरेछन् र एक दिन त्यस्तै कुरा भयो र झगडा भएछ दुईटाको भएपछि बाजाबाज भयो अब त्यो झगडा त समाजले पनि सुनेपछि अब त्यो मुस्लिम महिलालाई हिन्दू महिलासँग बसेर गरेका क्रियाकलापहरू अब उसले भन्यो भने त जिन्दगी सकियो ठुलो पिर परेछ त्यसपछि हिन्दू महिलालाई पनि त त्यो समस्या त रहेपछि अनि उसले झगडा गर्दै झगडा त गरेस् तर मर्म नकाटेस् है भनेर उसले उताबाट गाली गरे जस्तो गरे कराएपछि यतापट्टिको हिन्दू महिलाले चाहिँ धन्दा नमानेस् भन्दियो त्यसले जतिसुकै अप्ठ्यारो स्थितिमा पनि मित्रताको मर्म काट्न चाहिँ हुँदैन हैन त्यो मर्म काट्ने गरेर मित्रता पनि गर्नु हुँदैन त्यसले गर्दा यदि मर्म कटेको छ कसैलाई यो जाल जेलमा कसैले सकुनीको पासा बनाएको छ भने यो चाहिँ बहुत दुःखदायी कुरा हो तर अब त राज्यले कानुनले लिइसक्यो अब गल्ती गर्नेहरू छोड्दैनन् कसैले कहाँ गल्ती गरेको छ ऊ छोड्दैन ऊ सजायको भागीदार पनि हुन्छ गल्ती गर्नेले उन्मुक्ति पाउनुपर्छ भनेर हामी बोल्न पनि हुँदैन हामीले गर्नु पनि हुँदैन यति हो जीवनमा हरेक कुराहरूबाट सचेत हुन पर्दो रहेछ अब धेरै नजिकको साथीसित पनि जोगिनु पर्ने रहेछ अब बोल्दाखेरि व्यवहार गर्दाखेरि हिडुल गर्दाखेरि हरेक कुरामा सचेत हुनुपर्छ भन्ने अब हामीले पनि कलाकार साथीभाइहरूले पनि अब आउने भाइ बहिनीले पनि धेरैले कलाकारिताको क्षेत्रमा चाहिँ पनि सोच्न पर्यो हरेक क्षेत्रमा सोच्न पर्यो र कलाकारिताभित्र यस्तो हुँदो रहेछ है भन्ने खालको यो एक किसिमको घटनाले पनि भयो दाइ यही एउटा क्रस गरिहालेँ यो विशेषतः यस्तो घटनाक्रम चाहिँ बढ्नुको कारण चाहिँ बच्चा कलाकार जो समीक्षा अलिकति सानैमै आएर दोहोरी गीतहरू गाउन थाल्नु पनि सानैमा उनले चाहिँ प्रेमिल भावका गीतहरू गाउन लाग्यो श्रृङ्गारिक गीतहरू गाउन लगाइयो यो कारणले पनि यो प्रभाव चाहिँ उनीमाथि पर्यो यो प्रेमका शब्दहरूले बुझ्न थालिन् यो रहेछ वास्तवमा भन्ने थाहा पाउन थालिन् जसले प्रेम गीतसँग अलि बढी केन्द्रित रहिन् त्यो कारणले पनि यस्ता घटना छिटो उब्जियो भन्ने खालको पनि एक समुदायको आकलन छ यसलाई कसरी स्वीकार्नुहुन्छ दाइ अब एउटा यस्तो छ सङ्गीत सङ्गत पनि हो कि सङ्गतले मान्छेलाई हैन कस्तो सङ्गत गरेर कहाँ पुगिन्छ भन्ने कुरा त अब समाजमा छर्लङ्ग छ हामीले सङ्गतबाट कति नराम्रा दुर्घटनाहरू मान्छेलाई घटिरहेका छन् त्यो कुरा हामीलाई जानकारी छ त्यसले गर्दा सङ्गत हो कसको सङ्गत गरियो अभिभावक कस्तो बन्यो उसले कसरी आफूलाई हेरचाह गर्दैछ उसको आफूमाथिको निस्वार्थपन छ कि स्वार्थीपन छ कि त्यो कुरा बुझ्नु र आफू यहाँ गाउन आइरहँदा दिदीहरूले के गरिरहेछन् दिदीहरूको व्यवहार के छ के गर्ने आइछ अनि दिदीहरूले चस्मा टाउकोमा राखेपछि मैले पनि चस्मा टाउकोमा राख्ने रहेछ त्यही त हो नि कपी क्याट नै हो केटाकेटी भनेको उनीहरूसित त्यो एउटा वैशालु उन्माद चाहिँ हुँदैन तर कपी हुन्छ हैन लिपस्टिक दिदीले यस्तो लगाएको आँखा यस्तो बनाएको यस्ता कुराहरू चाहिँ उनीहरूले कपी गर्छन् त्यो कपी गर्दै त्यो सङ्गतले अलिकति चाँडै नै हैन भन्छन् नि अघिल्लो माथिल्लो गराको धान चाँडो पाक्यो भने तल्लो गराको चाहिँ उमेर के अरे टाइमै नहुँदै पसाउँछ अरे कि त्यो समय भयो भने सङ्गत भनेको त्यस्तो हुन्छ अनि भोलि त्यसमा फल लाग्दैन त्यो टोटला मात्रै हुन्छ तर आडाको पाकिसक्यो अनि आफू चाहिँ आत्तिएर पसाउने जस्तो हुन्छ त्यसले गर्दा साना नानीहरू अभिभावकत्वमा रहने अनि यसलाई चाहिँ आफ्नो जीवनको एउटा उद्देश्य बनाएको बेलामा चाहिँ अभिभावकले पनि असाध्यै धेरै महत्त्वपूर्ण समय उहाँहरूलाई दिनुपर्छ किनभने समय सधैँ एकनाश हुँदैन त्यसले गर्दा दुवै पक्षले अभिभावकले पनि गायिका भाइ बहिनीले पनि आफ्नो भविष्यको लागि सोच्नुपर्छ र सबैभन्दा ठुलो कुरा त अनुशासित जीवन चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा हो अनुशासित हुन जरुरी छ अनुशासित भइएन भने दुर्घटनामा परिन्छ र अर्को कुरा बल वैंश र पैसा भन्ने यो तीनटा कुरा जीवनमा हरेकलाई एक एकचोटि आउने कुरा हो यो तीनै कुरालाई नियन्त्रणमा राखिएन भने
यसले अत्यन्तै ठुलो दुर्घटना निम्त्याउँछ। एउटा कुरा मात्रै बिग्रियो भने बलले पनि वैँसले पनि पैसाले पनि मतायो भने त्यो एउटा खाडलमा जाने निश्चित प्राय नै हुन्छ। त्यसले गर्दा यी कुराहरूमा ध्यान दिनुपर्छ। अब हामीले भन्ने भनेको यस्ता दुर्घटनाहरू नभइदिए हुन्थ्यो, सुन्न नपरे हुन्थ्यो भन्ने हो। अब पलजी आफै प्रहरी समक्ष गएर म निर्दोष छु, अब न्यायको लागि म तपाईँहरूसँग आएँ भनिसक्नुभयो। उहाँहरूले दोषी हो, हामीले न्याय पाऊँ भन्नुभएको छ। अब कसको कुरा सही भन्ने कुरा अन्तर्यामी पनि भइएन, हामी सङ्गत पनि गरिएन। मैले त उहाँहरू दुवैजनासँग सङ्गत छैन, उहाँहरू कहाँ बस्नुहुन्थ्यो, कसरी हिँड्नुहुन्थ्यो। तर सहकार्य त छ नि दाइ, तपाईँले सिर्जना गरेका धेरै गीतहरू त गाएकै हो, लिन समीक्षाले खेलेका होलान्, गाउनु भएको छ केही गीतहरू उहाँले गाउनु भएको छ। स्वर मिठो उहाँलाई सुहाएर पनि राखियो होइन। केही गीतहरूमा मेरा गीतहरूमा पलजी पनि हुनुहुन्छ। अब उहाँहरूसँग म प्रत्यक्ष भेटेर चाहिँ कुराकानी गरेको छैन। अनि संस्थामा पनि उहाँहरू यहाँ आएर सदस्यता यताउति लिनुभएको छैन। सायद त्यो थियो भने तपाईँले केही धारणा बनाउनुहुन्छ। संस्थाको सदस्य भइदिएको भए त हामीलाई ती कुराहरू हामीलाई पनि आउँथे होइन। दोहोरी गीत प्रतिष्ठानको यस्तो मान्छेले यस्तो गर्यो भनेर संस्थागत पनि उहाँ सदस्य त हुनुहुन्न। त्यो भन्नाले हामीले उहाँलाई टाढा सम्झेका पनि होइनौँ। भोलि कसैले गल्ती गरेर फसाएको रहेछ, कसैको जिन्दगीमाथि खेलवाड गरेको रहेछ भने पनि उसले पनि सजाय भोग्नुपर्छ। त्यो राज्यले दिने सजाय हो। भोलि गल्ती नगरिकन पलले दुःख पाउनु भएको रहेछ भने त्यो बेला हामी पलको सहानुभूतिको लागि, पलको आत्मबलको लागि उभिन्छौँ। पलले गल्ती गर्नुभएको रहेछ भने हामी समीक्षाका लागि होइन, समीक्षालाई फेरि साथ दिन पऱ्यो। जीवन जिउनलाई एउटा प्रेरणा पनि दिनु पऱ्यो। र जीवनमा गल्ती नै भएछ, दुर्घटनै भएछ भने पनि जीवनै खेर फाल्ने काम त गराउँदिन भएन। हामीले टोकसेर गाली गरेर आफूलाई मन परेको मान्छेलाई मात्रै गरेर पनि भएन, किनभने दुवैको जिन्दगी छ। अब जानेर नजानेर सङ्गतमा भनौँ न कसैको लहैमा लागेर कसैको बुद्धि पुगेर कसैको नपुगेर गल्ती भएको रहेछ भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले त एउटा मात्रै अनुरोध गर्छ, न्यायालयले होइन गल्ती गर्नेलाई सजाय दियोस्, गल्ती नगर्नेलाई उन्मुक्ति दियोस्। त्यही हाम्रो अनुरोध रहन्छ। अब यो गल्ती र कमजोरीका कुरा रहे, संस्थागत तौरबाट तपाईँहरूले धेरैको केस मिलाउनु भएको छ। यस्ता घटनाहरू सायद संस्थामा आएका थिए, नर्मल्ली नै बनेर जान्थ्यो होला। कता कता आफू जिम्मेवार संस्थामा चाहिँ यी व्यक्तिहरूले केही न केही केस लडेको भए हामी सहजीकरण गर्थ्यौँ कि भन्ने लाग्छ कि लाग्दैन? सम्भवतः अब त्यस्ता कुराहरू सुरुदेखि चलेर यस्तो समस्यामा छौँ, अन्त यस्ता कुराहरू आइरहेछन्, के गर्ने भनेर संस्थागत बसाइ भएको भए पारिवारिक रूपमा, हुन त उहाँहरू पहिला पनि पारिवारिक रूपमा बसेको भन्ने सुनियो होइन। उहाँहरूको अब आफन्तहरू बस्नुभयो। संस्थागत रूपमा के हुन्छ भने कहिलेकाहीँ दुःखले साथी चिनाउने, दुःखले मित्र चिनाउने, युद्धले वीर चिनाउने भन्छ क्या। कहिलेकाहीँ अप्ठ्यारोमा परेको बेला साथीभाइलाई भन्ने हो। अब साथीभाइलाई भन्दाखेरि साथीभाइकै कारणले यस्तो भएको भन्ने पनि बाहिर होइन आइरहेछ। त्यसले गर्दा संस्थागत रूपमा चाहिँ त्यस्ता कुराहरू आएको भए यसको चाहिँ सेफ ल्यान्डिङ के बन्छ त भन्ने कुरामा त अब केही सोचिन्थ्यो होला। दुवैले हामी सेफ ल्यान्डिङ गर्न चाहन्छौँ भनेको भए, अथवा विवाह नै त्यसको चाहिँ यदि त्यो गल्ती थियो र विवाह नै त्यसको होइन समाधान हुन सक्थ्यो कि, अथवा पहिले केही थियो कि, अथवा हुँदै केही भएकै छैन कि होइन। यहाँभित्र अर्को अझै धेरै कुराहरू बाहिर आउनु बाँकी छ कि। अब यी कुरा हामी वेट एन्ड सी मात्रै हो। अहिले त हामी पर्खने न्यायालयले के भन्छ, कुन प्रोसेसमा गइरहेछ भन्ने सुन्ने हो। अब मिडिया पनि सुन्यो, आज पनि एउटाले नभएको पनि बनाउने, अर्कोले फेरि विविध कुरा गर्दा अब कुन फेक न्युज हो कुन रियल हो पनि पत्याउन एकदम गाह्रो भएको छ। यसरी बुझौँ, तपाईँको आधिकारिक धारणा चाहिँ जो अन्यायमा परेको हो त्यसले न्याय पाउनु पर्यो। त्यो त म नबोले पनि त्यो संसारले भन्ने नै त्यही हो। गल्ती गर्नेले सजाय पाउनुपर्छ भन्नु त त्यो त संसारले भन्छ कि। त्यो अब गल्ती गर्नेलाई पनि सजाय हुनु हुँदैन भनेर त कोही त्यस्तो दिमाग नपाएको मान्छे कतिपयले अर्को आकलन के पनि गरेछन् भन्दा अब धेरै समयको पश्चात चाहिँ यो केस दर्ता भयो र अब सम्बन्धित गायिकाले योभन्दा अगाडि चाहिँ के हेरेर बसेकी थिइन् 1 वर्षसम्म भन्ने उनकै प्रिय दर्शकहरूले उनलाई नै प्रश्न चिन्ह खडा गरेको छ। सामान्य एउटा लेमेनले, सामान्य एउटा मान्छेले माया गर्ने कलाकारहरूले चाहिँ यतिका वर्ष त भइसकेछ होइन, वर्षै जति लगभग हुँदाखेरि तत्कालै पीडित हो भने तत्कालै उजुरी गरेको भए हुन्थ्यो। त्यो बिचमा के को पर्खाइमा हो त, त्यो समयसम्म के को बार्गेनिङ चल्यो त भन्ने कुराहरू चाहिँ अडियोहरूमा नि आयो, यस्तो यस्तो भन्ने छ। अब त्यो हामीले सामान्य मान्छेले सोच्दाखेरि त्यो अब त्यो भित्र उहाँहरूले त्यसका लागि कति होमवर्क गर्नुभयो होला नि त, भित्रभित्र गर्नुभयो कि होइन, आपसमा भेटघाट भएको कुराहरू नि सुनियो। त्यसले गर्दा सबै सुनेका कुराहरू हुन्। तर हाम्रो मनले हामीलाई दुःख लागेको चाहिँ त्यति राम्रो कलाकार कस्टडीमा पर्दा, त्यति राम्रो कलाकारको आज यसरी भनौँ न सामाजिक सञ्जालमा त्यति धेरै गालीहरू ओइरिँदा अनि नराम्रो पर्दा त्यो
कति नराम्रो छाप परेको होला दुबईलाई। त्यसले हामीलाई खिन्न त मात्रै हो, तर विश्वका धेरै सेलिब्रिटीहरूले पनि जेल जीवन भोगेका छन्। ती जाँदा त हामीलाई भनौँ न सलमान खानै जेल जाँदा नै हामीलाई नरमाइलो लागेको हो होइन, नगइदिए हुन्थ्यो जस्तो। एउटा पाइरहेको माया, मनमा बसिरहेको मान्छेहरूलाई परेका दुर्घटनाहरूमा चित्त दुख्छ। तर हाम्रो मायाले मात्रै कानुनलाई तोड्न सक्दैन। त्यसले कानुनले गर्ने निर्णयलाई हामीले सर्वसम्मतमा स्वीकार्नुपर्छ। म बोले पनि, संस्था बोले पनि उहाँहरूले। म त यति मात्रै एउटा अनुरोध गर्छु, गल्ती नै भएको रहेछ भने पनि जीवन सिद्ध्याउने कुरा गर्नु हुँदैन, जीवन जिउनुपर्छ र भएका गल्तीहरूलाई महसुस गर्दै अगाडि बढ्नुपर्छ। यी दुवै कलाकार ब्याक भयो भने मतलब यो फिल्डमा फेरि फर्केर ब्याक अगेन त हुनु परिहाल्यो, अरू विकल्प पनि छैन होला। त्यही माया दर्शकको पाउला कतिपय कर्मले फेरि हामी नेपालीहरूको सेन्टिमेन्ट त्यति खालको रुखो पनि छैन। हामीले त्यति धेरै समय रिसिभी अथवा त्यति धेरै समय नराम्रो सोची पनि रहन्नौँ। आफ्नो कर्मले हो त्यस्तो। अब कर्म जसले एकदमै घृणा गरे मनबाट निकाल्यो उसले त नगर्ला, तर फेरि सुध्रिएर जीवनमा दुई चारवटा घटना, दुई चारवटा गल्ती नहुने मान्छे हुँदैन। कोहीको देखिन्छ, कोहीको देखिँदैन। त्यसले गर्दा आएर फेरि राम्रो कर्ममा लागेर हिजो भएका गल्तीहरू सारालाई पन्छाएर अब सुकर्ममा लाग्छु, राम्रो काम गर्छु भनेर आउँदाखेरि त त्यति साह्रै कसैलाई असर होला जस्तो त लाग्दैन मलाई। तपाईँले कमेन्टहरू पनि पढ्नु होला कहीँ कतै, यो अत्यन्तै अभद्र शैलीका कमेन्टहरू देख्दा चाहिँ दिक्क लाग्दैन? त्यो एउटा फ्यानले, एउटा श्रोता दर्शकले गरेको मायाको त्यो हो नि, जति माया छ नि त्यो त्यत्तिकै आक्रोश पनि आयो नि त। आफ्नो मान्छेलाई अप्ठ्यारो पर्दाखेरि होइन, आफ्नो मान्छेहरूलाई चाहिँ गाली गर्दा, आफ्नो मान्छेहरू अप्ठ्यारोमा परेको बेलामा माया गर्ने मान्छेले त केही देखेन, उसको मायाका आक्रोशमा उसले धेरै कुराहरू भन्यो होला। हिजो माया गर्दा पनि त कति धेरै माया गरेर भनेका कुराहरू थिए नि, ती कुरा त हामीले मनन गरेनौँ। आज अप्ठ्यारो पर्दा गाली गर्यो, आफूले माया गरेको मान्छेले विश्वास तोड्दा, आफूले साथ दिएको मान्छेले धोका दिँदा त्यो बेला चाहिँ एउटा आक्रोश आउँछ। त्यो आक्रोशहरू पोखिएका मात्रै हुन् र भोलि राम्रो गर्दा ती मायाहरू आउन सक्छन्। तर जीवनमा मैले अगाडि भने कसैको मर्म काट्नु हुँदैन। सङ्गत गरेर साथीलाई नै घात गर्ने काम चाहिँ गर्न हुँदैन, यार गद्दार हुनु हुँदैन। त्यो कुरा अब समयले बताउला कसले कति गल्ती गर्यो। अब कतिपय त्यही टिमकै साथीहरू आएर हाम्रो त अब मार्ने प्लान समेत थियो भनेका कुराहरू पनि बाहिर आउँदाखेरि साँच्चै त्यो डर लाग्दै होइन सुनियो। थियो कि थिएन त्यो पनि अब उहाँहरूको कुरा हामीलाई सुन्दाखेरि ओहो एउटा व्यक्तिलाई मार्ने समेतको पनि नजिकको साथीहरूलाई त्यस्तो हुन्छ र भन्ने हामीलाई सुन्दा चाहिँ नरमाइलो वास्तवमा पछाडिबाट छुरा रोप्ने साथी भनेको यदि त्यो सही हो भने त अब त्यो त्यस्तै होला भन्नु पर्यो। अनि नरमाइलो चाहिँ लागिरहेछ, किन नरमाइलो चाहिँ लागिरहेछ हाम्रो यो कारणले त नेपाली लोकदोहोरी क्षेत्रका हरेक गतिविधिहरू ठप्पै छ। दाइ हेर्नुभयो होला लगभग 2 हप्ता भयो नेपाली साङ्गीतिक बजारमा एउटा गीत पनि सार्वजनिक हुन सकेको छैन। भएका गीतहरू पनि शहीद भएका छन्। अहिले त घटनाक्रमहरू सबै त्यतै तेर्सिएको छ, सबैको ध्यान पनि त्यही छ। अब के होला यस्तो नभइदिए हुन्थ्यो। अब त्यहाँ कतिपय देखिन्छ बाहिर आमा दिदीबहिनीहरू पलजीको फोटो लिएर बस्नु भएको छ। त्यो अगाध माया हो, प्रार्थना हो होइन। अनि उता समीक्षाको लागि पनि अब उहाँको हक अधिकारको लागि पनि बोल्ने होला। त्यति धेरै माया, त्यतिदेखि हृदयदेखि पूजा गरेको एउटा भगवान् जस्तो हो नि त कलाकार भनेको। त्यसलाई जोगाउनका लागि ल त्यसलाई चाहिँ लटपट पर्न नदिनका लागि, त्यसलाई चाहिँ अत्यन्तै चोखो पवित्र राख्नका लागि हामी पनि सचेत हुन त चाहिँ जरुरी छ। ओके, अर्को एउटा प्रश्न उठेको थियो दाइ। हुन त यो अघिल्लो अन्तर्वार्ता या हामीले त्यो बहसलाई नै केन्द्रित गरेर राख्नेछौँ। यो विषयमा अलि बढी केन्द्रित भएको हुनाले मैले यहीँ जोडिहालेँ। पछिल्लो समय लाइभ दोहोरीको विषयमा मेन स्ट्रिमले पनि विषयगत रूपमा प्रश्न चिन्ह खडा गरिराखेको छ। केही मेन स्ट्रिममा त रिपोर्टै प्रसारण भयो कि यिनै कलाकारहरूले गर्दाखेरि लाइभ दोहोरीमा पछिल्लो समय विकृति थपिन थाल्यो। विकासको हिसाबले प्रत्यक्ष लाइभ दोहोरीले नेपाली लोकदोहोरी क्षेत्रका आदि कलाकार बाँचेका छन् भन्दा फरक परेन, किनकि तपाईँले अघि नै त्यहीँको अन्तर्क्रिया कार्यक्रममा पनि भनिसक्नु भएको छ कलाकार बाँच्ने आधार चाहिँ लाइभ दोहोरी भयो यो समयमा भन्ने। तर विकृतिको हिसाबले फेरि कलाकारहरू विश्राम लिएर बाहिरिनु पर्ने हो कि भन्ने एउटा आकलन त हुन थाल्यो नि।
त्यही कारणले पनि आज हामीले यो एउटा अन्तर्क्रिया कार्यक्रम राख्यौँ। जनगुनासोहरू आएपछि हामी त्यो बारेमा सचेत हुनुपर्छ, किनभने हामी आफैले आफ्नो लिक छोडेको थाहा नहुन सक्छ, त्यो बाहिरबाट हेर्नेहरूले लिक छोडेको कुरा पत्ता लगाइदिने हो। त्यही कारणले आज हामी सबै युट्युबरहरू सबै अनलाइन रोदीघरहरूलाई बोलायौँ र ल है तपाईँका दोहोरी साँझहरूमा रोदीघरहरूमा फोहोरी खेल हुन थाल्यो, गीतका शब्दहरूमा छाडापन आयो, उशृङ्खलता बढ्यो भन्ने गुनासो आयो, त्यो चाहिँ तपाईँको दर्शक श्रोताको चित्त दुख्यो भने तपाईँहरू सफल हुनु हुँदैन। त्यो कारणले अब तपाईँहरूले प्रतिबद्ध गर्नुहोस्, एउटा वचनबद्धता गर्नुहोस्, हामी दोहोरीलाई फोहोरी हुन दिन्नौँ भन्नका लागि नै आज हामीले यो 1 दिवसीय अन्तर्क्रिया कार्यक्रम राख्यौँ। र वास्तवमा भन्यो भने एउटा उमेर, एउटा त्यो समूह, अनि अलिकति चञ्चल, अलिकति वैशालु त्यो उमेरका भाइ बहिनीहरू एउटा बन्द कोठाभित्र बसेर दोहोरी खिच्दै गर्दा त्यहाँको माहौलभित्र बस्दा बाहिरी संसारलाई भुलेर रमाउन खोज्दा कहिलेकाहीँ शब्दमा चिप्लिने होइन, प्रस्तुतिमा अलिकति भल्गारिटी आउने, उशृङ्खलता आउने र गीत बिग्रेर जाने, पछि जाँदा त संसारभरि जान्छ। हरेक नेपालीले सुन्नुहुन्छ, आमाले पनि सुन्नुहुन्छ, बाउले पनि सुन्नुहुन्छ, भलै उसले गाउने कोठाभित्र बाबुआमा नभए पनि सुन्ने त बुवा आमाले पनि हो। त्यसले गर्दा आफन्तहरूले सुन्दाखेरि उसले पनि जिब्रो टोक्न पर्ने गीतहरूका शब्दहरूमा अलिकति उशृङ्खल भएको हुँदा त आजकल संवितमै बसेर हात हालेरै चल्ने र त्यसरी प्रस्तुत हुने, कति सिनारीहरूमा चाहिँ मुख जोडेरै पनि प्रस्तुत गर्ने, त्यस्तो किसिमका कुराहरू आएपछि हामीलाई पनि खिन्नता भएर हामीले सुरु गऱ्यौँ। र जब लिक छोड्छ, जब बाटो बिराउन खोज्छ, त्यो बेला हामीले संस्थाले बोलाएर सम्झाउने हो। संस्था भनेको त अभिभावक नै हो। तर यति धेरै कलाकार चाहिँ तपाईँहरूको बैठकमा आएको मतलब लाइभ दोहोरीको बिरालै देखेँ मैले होइन, एकजुट चाहिँ भएछन्। अब चाहिँ हामीले गल्ती गर्नुहुन्न भन्ने चाहिँ आज सबै साथीहरूले हिजो जे भए पनि आजका दिन फेरि हामीले सोच्छौँ, हिजो केही गल्ती भए पनि हामीले अब चाहिँ सुधार्छौँ भनेर जुन प्रतिबद्धता जाहेर गर्छौँ। तपाईँ यसमा निर्धक्क हुनुहुन्छ अब कलाकारले यो गति छाड्दैनन् भनेर? 100मा 100 त हुँदैन कमल, तर हजुरले पनि अब विचार गर्नु आजको दिनपछिका अब आउने दोहोरीहरूमा अब कति अब आजभन्दा पहिले रेकर्ड गरेर राखेका छन् भने त आइहाल्छन् भन्न सकिँदैन। अब कतिपय कलाकारहरूलाई हामीले बोलायौँ जसलाई अगाडि नै राखेर केही सम्झाउनु पर्ने थियो, उहाँहरू गाली गर्छन् नै भनेर आउनु भएन, तर हामीले सम्झाउँथ्यौँ। तर अरू सबै आएर एउटा प्रतिबद्धता कति होइन स्तरीय खालका रोदीघरहरू आउनुभयो नि त उहाँहरूले। म हिजो जे भयो गल्ती भएको भए माफी चाहन्छु, तर भोलिका दिनमा म छाडा दोहोरीलाई प्रश्रय दिन्न, बालबालिकालाई यौन हिंसाका गीतहरू अथवा यौनका विषयमा त्यस्तो खुलेर गीत गाउने वातावरणको सिर्जना गर्दिनँ जस्ता कुरा गरेर जानुभयो नि त, त्यो एकदमै हाम्रो लागि खुसीको कुरा। हामीले गर्ने भनेको नैतिक रूपमा एक एउटा अनुरोध हो के अरे। अब तपाईँको कार्यकाल सकिँदैछ दाइ होइन, लगभग अबको 7-8 महिनापछि तपाईँ यो कुर्सीबाट बाहिरिँदै हुनुहुन्छ, फेरि लड्नुभयो भने तपाईँको 2 कार्यकाल छ क्यारे संस्थाको विधान अनुसार 2 कार्यकाल खान पाइन्छ। तपाईँ फर्किने सम्भावना कतिको छ र तपाईँको कार्यकाल संक्षिप्तमा कार्यकाल कस्तो रह्यो समग्रमा? यस्तो छ कमल, यो भलन्टियर सेवा हो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्षले 1 पैसा तलब पनि हुँदैन, यहाँ राज्यले कुनै बजेट पनि दिँदैन। तपाईँ दर्शक श्रोताले दिएका बजेटबाट हामी यो भवनमा बसेर यो कार्यालयमा बसेर अहिले अन्तर्वार्ता गरिरहेछौँ। भोलिको नेतृत्व आगामी पिँढीले गर्ने हो। मैले निरन्तर प्रतिष्ठानमा लागेर 20 वर्ष लागेर यसको नेतृत्व सम्हाल्न पाएँ, मलाई पत्याइदिनु भयो र 3 वर्ष मैले निःशुल्क आफ्नो खर्चले बिना तलब सरकारी जागिर छोडेर होइन यहाँ बसेर साथीभाइहरूलाई एउटा नेतृत्व प्रदान गरेँ। भनेको समय बिना काम त गर्नुभयो तर आफ्नो आइराखेको जागिरलाई सरकारी जागिर पनि बाट निस्केर अनि अहिले अब मलाई 3 वर्ष सेवा गरेँ, त्यो इनफ हो। अरू कसैले पनि अब 3 वर्ष गर्ने हो, कसैलाई धेरै वर्ष दिएर यसमा झुलाइरहनु पनि राम्रो हुँदैन। यो भलन्टियर सर्भिस भएको हुनाले त्यसले गर्दा परिस्थिति प्रतिकूल रह्यो। कोरोना आएदेखिबाट आजका दिनसम्म पनि कोभिडकै कारण हामीले भने जस्तो कामहरू त गर्न पाएका छैनौँ, गर्न सकेन। तथापि कोभिडकै समयमा पनि कलाकारहरूलाई ठुलो राहत भयो। हामी संस्थागत नभइदिएको भए यो बेला के अवस्था हुन्थ्यो होला, कति नराम्रो घटनाहरू सुन्न पर्थ्यो होला, तर प्रतिष्ठानले त्यो अभिभावकत्व गर्न सक्यो। मेरो नेतृत्वकालमा भए पनि त्यो टिमले हाम्रा सल्लाहकार सबैजनाले साथ दिएर त्यो काम गर्न सकियो। अहिले सहकारी राम्रोसँग चलिरहेको छ। सहकारीबाट साथीहरूले होइन ऋणदान गरेर व्यवसायहरू चलाइरहनु भएको छ। अहिले राम्रो छ, दुःख पर्दा 2-4 लाख पैसा सहकारीले प्रदान गरेको छ सहुलियत ऋणमा। ती कामहरू भइरहेको छ। भवनको हामीले 1 तला थपेर अहिले हामी यो तलामा बसेर होइन यति सुन्दर दृश्य क्यामेरामा पनि कैद गरिरहेछौँ। त्यसपछि सङ्गीत भर्खरै मात्रै हामीले यहाँ एउटा के अरे मैले सुरुमै पूरण गरेको एउटा चाहिँ
वैकुण्ठपुरी कोठामा सबै दिवंगत स्रष्टाहरूको तस्बिर राख्ने र त्यहाँ पूजा गर्ने पूजा कोठा, उहाँलाई पानी फुल चढाउने, सबै हाम्रो दिवंगत स्रष्टाहरूको आत्मा त्यहाँ स्थापित गर्ने होइन। त्यो आत्माहरूलाई त्यहाँ राखेर त्यहाँ पूजा गर्ने। अनि त्यसपछि त्योसँगै म्युजिक क्लास चाहिँ अब हामी चैतबाट यो रनिङ स्किल प्रतियोगिता पनि गर्दैछौँ। त्यसबाट म्युजिक क्लासहरू सुरु हाम्रो कोभिडको कारणले बन्द थियो, त्यसलाई सञ्चालन गर्ने र राज्यसित हामीले केही सहयोगको अपेक्षा गरेका छौँ यो बजेटमा। त्यो सम्भवतः त्यो भयो भने हामीले लोक सांस्कृतिक सङ्ग्रहालयका लागि यो सँगै रहेको जग्गालाई कुराकानी गरिरहेका छौँ। उहाँहरूसँग अहिले सकारात्मक कुरा भइरहेछ। यो एउटा सपना चाहिँ जुन परिकल्पनासहित आउनु भएको थियो त्यो चाहिँ अधुरो रह्यो है, जस्तो सङ्गीत विकास बोर्डको सङ्गीत विकास बोर्डको मैले खास मेरो उद्देश्य आन्तरिक भए पनि गरौँ भन्ने थियो। राज्यले त नदिँदो रहेछ होइन, राज्यले हामी यस्तो संस्थालाई चाहिँ त्यो जिम्मेवारी नदिने, राज्यले आफै गठन गर्नुपर्ने रहेछ सङ्गीत विकास बोर्ड। हामीले चाहिँ प्रतिष्ठानभित्रका सदस्यहरूलाई आफ्ना गीत सङ्गीत यहाँ दर्ता गर्नुहोस्, हामी तपाईँहरूलाई यहाँ दर्ता गरिसकेपछि त्यो दर्ता गीत हेरेर तपाईँहरूलाई हामीले क्लिन चिट दिन्छौँ। भोलि तपाईँको गीत कसैले चोर्यो भने पनि यहाँ दर्ता हुन्छ नि त, हामी बोल्न पाउँछौँ। भन्दा पनि कलाकारहरू अब के भन्ने, अब उहाँहरूले आफ्नो गीत चाहिँ आज बेलुका रेकर्ड, अब एउटा घटना घट्यो, मानव अहिले बजारमा एउटा घटना घटिरहेको छ, उसले बेलुकै रेकर्ड गरेर बिहान निकाल्नुपर्ने। अब यहाँ अफिस पनि खुल्याउन, यहाँ कहाँ दर्ता गरोस्, यहाँको बोर्डले कहिले हेरोस्, मान्दैन मान्ने। अब यहाँ उहाँहरूले चाहिँ वास्तव आन्तरिक बोर्ड चाहिँ तपाईँहरूले खोल्नु आन्तरिक हो, हामीले दर्ता गर्नुहोस् भन्यौँ यहीँ साथीहरूलाई पनि, तपाईँहरू आफ्नो गीत प्रतिष्ठानमा दर्ता गर्नुहोस्। भोलि मुद्दा पऱ्यो भने प्रतिष्ठानमा यति सालमा दर्ता भएको गीत हो भनेर त हामी संस्था बोल्थ्यौँ नि, तर त्यो नगरिदिने। हेर्नुहोस् यहाँ हरेक कुरा कलाकारहरू भनेको फेरि एउटा यस्तो पनि म भेट्छु, यति सुविधा भोगी हुनपर्ने उहाँलाई यहाँ लिएर आफ्नै गीत प्रतिलिपिमा, जब राज्यले भोलि मुद्दा लड्दाखेरि न्याय दिन्छ, प्रतिलिपिमा लगेर आफ्नो गीत पनि दर्ता नगर्ने, अनि भोलि कतैबाट चोरी भयो भने अनि फेरि कराउँदै मुद्दा गर्दै हिँड्ने। अब त्यो प्रतिलिपिको सर्टिफिकेट भयो त जहाँ गए पनि त आफूले मुद्दा लगाउने। त्यस्तो नभएर त्यो कलाकारिताबाटै पनि त्यो साथ उहाँहरू यसमा सहभागी नभइदिनु। उहाँले रातारात आफ्नै किसिमले होइन, अब मैले मेरो पैसा मेरो गीत कसलाई बुझाउने, राज्यले त मसँग सेन्सर खोज्दैन, यो संस्थालाई किन दिने भन्ने जस्तो भएर यो चाहिँ गाह्रो हुँदो रहेछ। धेरैचोटि कुरा आउँछ मलाई त्यस्तो लागेको, मलाई रहर भएर पनि त्यो काम चाहिँ पुरा गर्न पाइएको छैन। अझै पनि मेरो अनुरोध छ, केही नभए नि कार्यसमितिका साथीहरूबाट सुरु गरौँ नि त, केही नभए नि यो भित्र आबद्ध सदस्यहरूबाट सुरु गरौँ भन्ने छ। त्यो सँगै चाहिँ यो छाना जग्गाको लागि हामीले यो जग्गा भयो भने एउटा अर्को सङ्ग्रहालय पनि सुरु गर्न मिल्छ, त्यसका लागि हामीले कार्यक्रम पनि गर्दैछौँ, राज्यसित अनुरोध गरेका छौँ। त्यो काम चाहिँ अहिले यो जग्गावालसित हामीले राम्रै कुरा भएको छ, सकारात्मक। अलिकति मोल काठमाडौँको बिचमा यो जग्गा अलिक महँगो पनि छ, प्रतिष्ठानले गर्दा महँगो। अहिले हामीले यो राम्रै वातावरण बनाएको छौँ, अनि त्यति ठाउँ अलिकति मलाई जहाँसम्म लाग्छ उहाँहरू पनि अलिकति फ्लेक्सिबल भएर प्रस्तुत भइदिनुहुन्छ। कलाकारलाई हो भनेर गर्नुभयो भने हामी यो कार्यक्रम पश्चात चाहिँ यो जग्गा बैना गर्ने र अबको नेतृत्वलाई मैले यो भवनसँगै यति जग्गा पनि बैना लगाएर छोडिदिन पाएँ भन्ने चाहिँ त्यो उद्देश्यमा छौँ। भनेको तपाईँ अर्को एउटा कक्षको निर्माण गर्दै हुनुहुन्छ जुन पनि जग्गाको लागि। त्यही त, यो हामी हेर्दा भवन ठुलो छ तर भित्र हामीलाई धेरै कुराहरू चाहिँ अपुग छ अझै। हिजो एउटै कोठामा हुँदा पनि चलेकै थियो, त्यो अब जति भाँडो उति चुपुरको भने जस्तो जति हुँदै गयो त्यति साँघुरो हुँदै गयो र यो अगाडिको जग्गा यो हामीलाई लिनु पनि पर्नेछ अलिकति पार्किङको लागि। अब भनौँ न हिजो दुःखको कुरा प्रज्ञा प्रतिष्ठान प्रज्ञा भवनमा के अरे हाम्रो जयनन्द लामालाई राख्न पाइएन नि त होइन, त्यहाँ नराख्ने निर्णय भएछ। अब सरकारी तर्फबाट धन्न नाचघरले त्यो व्यवस्था गरिदिनु भयो। अनि मलाई के लागेको थियो, नाचघरले पनि भएन भने हामी हाम्रै यो सानो ठाउँमा पनि कसरी व्यवस्थापन भएर हुन्छ हामीले राख्न चाहिँ राख्छौँ भन्ने चाहिँ मैले बिहानदेखि साथीहरूसित सर्कल गरेको थिएँ। अब यो जग्गा लिन पाइयो भने कमसेकम एउटा स्रष्टाको दिवंगत हुँदा उहाँलाई 2 थुङ्गा फुल चढाउने होइन, एउटा श्रद्धाञ्जली अर्पण गर्ने ठाउँ चाहिँ प्रतिष्ठानले यो ठाउँलाई बनाउने चाहिँ मेरो एकदम उद्देश्य छ। र भोलि हाम्रा कलाकारहरूलाई कहाँ राख्ने होला भनेर ठाउँ खोज्दै हिँड्न नपर्ने, श्रद्धाका थुङ्गाहरू चढाउनका लागि यो प्रतिष्ठानकै प्राङ्गण उपलब्ध गराउनका लागि यतापट्टिको यो मेरो देब्रेतिरको जग्गा जुन यो सरकारी होइन जग्गा छ त्यसलाई पनि अनुरोध गरेर कमसेकम यहाँ एउटा चाहिँ डबली बनाएर भोलि दिवंगत स्रष्टाहरूलाई यहाँ फुलमाला अर्पणका लागि सानातिना कार्यक्रमहरू होइन प्रस्तुतिहरू, कविता वाचनहरू, गजल वाचनहरू गर्ने, शुक्रबार शनिबार एकल प्रस्तुतिहरू गर्ने एउटा डबली बनाउने त्यो सोचमा छौँ। अब
अब मेरो एउटा आत्मदेखिको प्रार्थना छ, अब कोरोनाले नसताइदिए, अब अर्को भेरिएन्ट नआइदिए, निश्चित रूपमा हामीलाई लगातार काम गर्न पाइयो भने हामी 5-6 महिनामा चाहिँ गर्छौँ र यो वर्ष चाहिँ एकदम आशावादी छौँ नेपाल सरकारले हामीलाई केही भयो नि सम्बोधन गर्नेछ। हुन्छ दाइ, महत्त्वपूर्ण समयको लागि